प्रदेश विशेषमा आज हामीसँग हुनेछन् लुम्बिनी र प्रदेश 1 को नीति तथा कार्यक्रममा कृषिलाई प्राथमिकता, सुदूरपश्चिममा छलफल जारी, मधेसको पारित। बाँकेको राप्ती नदी दोहनमा मिलेमतो, अधिकांश क्रसर उद्योग नियम विपरीत सञ्चालन, स्थानीय सरकार र प्रहरी मुख दर्शक। सञ्चालनमा आएको 1.5 वर्षमै जनकपुर विमानस्थलको टर्मिनल भवन चुहियो, पार्किङ र क्यान्टिनमा व्यक्तिको कब्जा। र सिन्धुपाल्चोकको चौतारा सागाचोक गढीमा खानेपानीको हाहाकार, 4 गाउँलाई एउटै धाराको भर। नमस्कार, म सरोज सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यस बाहेक आज ओराली बजार खुलेको प्रसङ्ग हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। सुरुमा प्रदेश संक्षेप। बर्दियाको मधुवनमा सोमबारदेखि वन्यजन्तु पीडितले प्रदर्शन गरेसँगै बन्द भएको ओराली बजार आज खुलाइएको छ। प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद वास्तोलाको नेतृत्वमा इलाका प्रहरी कार्यालयमा भएको सर्वपक्षीय र पीडित परिवारसँग भएको सहमतिपछि बन्दका सबै कार्यक्रम फिर्ता लिएको हो। उता अछाममा मृतकका आफन्त र प्रशासन बीच 2 बुँदे सहमति भएपछि 5 दिनदेखि अवरुद्ध मध्य पहाडी राजमार्ग सञ्चालनमा आएको छ। जेठ 17 गते बेपत्ता अछामको पञ्चदेवल विनायक नगरपालिका 4 का 16 वर्षीय किशोर विनोद शाही जेठ 21 गते मृत भेटिएपछि आफन्तले राजमार्ग अवरुद्ध पारेका थिए। चितवनमा 2 महिनादेखि बन्दक बनाई जबरजस्ती करणी गरेको अभियोगमा 1 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा हेटौडा उपमहानगरपालिका 9 14 घरे बस्ने 45 वर्षका पूर्ण घलान रहेको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। घरानले पूर्वी चितवनको राप्ती नगरपालिका 6 आदर्श टोली स्थित माछा पोखरीमा रहेको घरमा 27 वर्षीय युवतीलाई बन्दक बनाएर बलात्कार गर्दै आएको आरोपमा प्रहरीले पक्राउ गरेको हो। काभ्रेमा सञ्चालित 5 खाल खानेपानी आयोजनाको काम समयमै सम्पन्न नहुने भएको छ। 5 खाल शहरी खानेपानी तथा सरसफाई आयोजनाको कामको जिम्मा पाएको ठेकेदार कम्पनी हुवासुई कन्काई जेभीले तोकेको समयमा काम नसक्ने जनाएको छ। 5 खालका बासिन्दालाई खानेपानी पुर्याउन 2077 साल असारदेखि 5 खाल शहरी खानेपानी तथा सरसफाई आयोजनाको काम सुरु भएको थियो। अर्थमन्त्री जनार्दन शर्माले गत जेठ 15 मा प्रस्तुत गरेको बजेट भाषणबाट नेपालका स्यानिटरी प्याड, घिउ तेल र एमएस बयरमा आधारित 3 प्रकारका उद्योग बन्द हुने भन्दै मोरङका उद्योगी व्यापारी आन्दोलनमा उत्रिएका छन्। बजेटमा प्रस्तुत राजस्व संरचनाले नेपालका 3 किसिमका साना ठुला गरी 200 भन्दा बढी उद्योग बन्द हुने जिकिर गर्दै नीतिगत सुधारको माग गर्दै व्यवसायी संस्थाले आन्दोलन सुरु गरेका हुन्। मोरङ व्यापार संघ, उद्योग संगठन मोरङ र नेपाल उद्योग परिसंघ प्रदेश नम्बर 1 ले पत्रकार सम्मेलन गरेर आन्दोलनका कार्यक्रम सार्वजनिक गरेका हुन्। हामीसँग बाँकी नै छन्। सञ्चालनमा आएको 1.5 वर्षमै जनकपुर विमानस्थलको टर्मिनल भवन चुहियो, पार्किङ र क्यान्टिनमा व्यक्तिको कब्जा। र सिन्धुपाल्चोकको चौतारा सागाचोक गढीमा खानेपानीको हाहाकार, 4 गाउँलाई एउटै धाराको भर। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेषमा पुनः स्वागत छ। लुम्बिनी र 1 नम्बर प्रदेशले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेका छन्। आर्थिक वर्ष व्यवसायिक कृषि, पर्यटन, स्वास्थ्य र रोजगारीलाई प्राथमिकता दिँदै लुम्बिनी प्रदेशले आज आगामी वर्षका लागि नीति कार्यक्रम ल्याएको छ। सरकारले सिङ्गो लुम्बिनी प्रदेशलाई प्रविधि मैत्री बनाउने गरी डिजिटल प्रदेशको आधार, हात हातमा प्रदेश सरकार भन्ने नारा अघि सारेको छ। कृषिमा स्मार्ट कृषि गाउँ कार्यक्रम,
पुष्प खेती प्रवर्धन, प्राङ्गारिक मल उत्पादन कारखाना स्थापना, कृषिमा प्रतिफल र उत्पादनमा आधारित अनुदान, युवा किसानका लागि ब्याज अनुदान, एक स्थानीय तह एक उत्पादन लगायतका नारा अघि सारिएको छ। यस्तै प्रदेश 1 सरकारले गत वर्षकै जस्तो कृषि क्षेत्रलाई प्राथमिकता दिँदै नीति तथा कार्यक्रम प्रदेश सभामा प्रस्तुत गरेको छ। प्रदेश प्रमुख परशुराम खापुङले आज प्रदेश सभामा नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गरी आयात प्रतिस्थापनका लागि कृषिलाई उच्च प्राथमिकता राखेको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। यस्तै दिगो कृषि विकासका लागि माटो परीक्षण र माटो सुधार कार्यक्रम ल्याइने, उत्पादनको आधारमा किसानलाई सोझै अनुदान दिने लगायतका कार्यक्रम समावेश गरिएको छ। उता मध्य प्रदेश सरकारले जेठ 22 गते प्रदेश सभामा प्रस्तुत गरेको नीति तथा कार्यक्रम सर्वसहमतिले पारित भएको छ। बाँकेको राप्ती नदीमा गिट्टी, ढुङ्गा र बालुवाको अवैध रूपमा उत्खनन र प्रशोधन गरी खुलेआम बिक्री वितरण गरिँदै आएको छ। सङ्गठित रूपमा नदी नै कब्जा गरेर ठूलो परिमाणमा नदी दोहन गरिँदै आए पनि स्थानीय सरकार र प्रहरी तमासे बनेका छन्। नदी क्षेत्रमा पुगेर जे पाण्डे र सविता जीसीले तयार पारेको यो रिपोर्ट। नेपालगञ्ज नारायणपुरको व्यस्त हुलाकी सडककै छेउमा रहेको यो राप्ती गणेश बालुवा प्रशोधन उद्योग हो, जहाँ अवैध रूपमा उत्खनन र सङ्कलन गरिएका गिट्टी ढुङ्गा ल्याएर घाटगति गरिएको छ। यहाँसम्म कि यहाँ सञ्चालन गर्ने स्काइभेटरको नम्बर समेत लुकाइएको छ। यो त एउटा उदाहरण मात्रै हो। राप्ती नदी तटीय क्षेत्रमा यस्ता दर्जनौं दृष्टान्तहरू भेटिन्छन्। पैसा, गुण्डा र प्रहरी प्रशासनको बल तथा राजनैतिक पार्टीका नेता कार्यकर्ताको आडमा 24 घण्टा तीव्र रूपमा नदी दोहन भइरहेको जनप्रतिनिधिले नै स्वीकारेका छन्। तटीय क्षेत्रसँगै गाउँ बस्ती र जङ्गलमा समेत अवैध रूपमा थुपारिएका गिट्टी ढुङ्गाका थुप्रा जताततै देखिन्छन्। प्रक्रिया नपुगेका क्रसरले उद्योगलाई के भन्छन् घरेलुदेखि लिएर कम्पनी रेजिस्ट्रारदेखि लिएर मान्यता दिनु, राष्ट्रिय गौरवको योजना भनेर जस्तो हुलाकी मार्गका नाममा, शिक्षाका नाममा, सुक्खा बन्दरका नाममा सानो एउटा एग्रिमेन्ट ल्याएर गाउँपालिकालाई जानकारी नगराएर के भन्छ भनेपछि बालुवा प्रशोधन चलाइरहेको उद्योगले क्रसर चलाउनु यो एउटा कमजोर पक्ष हो। राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 2, 4, 5, 6, 8 र 9 का अधिकांश क्रसर उद्योगहरू नियम विपरीत सञ्चालन भइरहेका छन्। बालुवा प्रशोधनको अनुमति लिएका उद्योगले क्रसरको काम गर्दै आएका छन्। अहिलेसम्म नदी तटीय क्षेत्रका 70 वटा स्थानमा नदी उत्खनन गरी थुपारेका गिट्टी ढुङ्गाको पहाड नै फेला परेको छ। राजस्व सङ्कलन गर्ने कुरा, घाटगति प्रमाणीकरणमा पनि गल्ती भएको छ। यहाँहरू सबैलाई त्यो थाहा छ। जाने यहाँबाट गाउँपालिकाका अध्यक्ष लगायत कर्मचारी हाम्रो टोली जाने सिधा नजरले हेरेर यसको अनुमान यति हो भनेर भनिदिने, जुन चाहिँ त्यसैमा मिलेमतो गरेर चाहिँ रहेको कुरा हामीले अहिले अनुगमन क्रममा फेला पारेका छौँ। सङ्गठित रूपमा भइरहेको तस्करी नियन्त्रणभन्दा बाहिर पुगेपछि राप्ती सोनारी गाउँपालिकाले खैरी खोला, मुगुवा खोला, टिकुलीपुर घाट, सिधनिया घाट, बगदैला घाट, लालपुर घाट, आलीनगर, खल्ला टपरी घाट, जलाल घाट, परुवा खोला, झिझरी खोलालाई निषेधित क्षेत्र कायम गरेको छ। प्रहरीलाई हामीले फोन गर्दै गर्दा प्रहरीले जीसीबी भगाइदिएको अवस्था छ। प्रहरीलाई गाडी समाउन जानुस् भन्दाखेरि प्रहरीले गाडी नसमाइदिरहेको अवस्था छ। नदी दोहनका क्रममा उत्पन्न धुलो र प्रदूषणका कारण स्थानीयको दैनिकी पनि कष्टकर बनेको छ। घरभित्र कुनै चिजहरूलाई साँझ राख्नुभयो भने बिहान माटै बराबर देखिन्छ। त्यसै कारणले अब यहाँको त सब चिज वस्तु नै यो ढुङ्गा माटो नै बनिसकेको छ। 5 वर्षदेखि सङ्गठित रूपमा भइरहेको नदी दोहन नियन्त्रण गरी प्राकृतिक स्रोतको ठेक्का लगाउन र नदी व्यवस्थापन गर्न नयाँ जनप्रतिनिधिका सामु चुनौती थपिएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, राप्ती सोनारी, बाँके। प्रदेश विशेष presented by Asian Paints। प्रदेश विशेषमा पुनः स्वागत छ। मध्य प्रदेशको सदरमुकाम जनकपुर धाममा विमानस्थल निर्माण गरिएको 55 वर्ष भयो, तर यात्रुको चाहना अनुसार नागरिक उड्डयन प्राधिकरणले अझै पनि आवश्यक सेवा सुविधा पुर्याउन सकेको छैन। त्यति मात्र होइन, 1.5 वर्ष अघि मात्र निर्माण गरिएको अत्याधुनिक टर्मिनल भवनको छानो चुहिने समस्याले यात्रु हैरान भएका छन्।
जनकपुर धाममा 2024 सालमा स्थापना गरिएको विमानस्थलले 1.5 वर्ष अघि मात्रै नयाँ टर्मिनल भवनबाट सेवा सुरु गर्यो। 18 करोड रुपियाँको लागतमा ठेक्का लागे पनि टर्मिनल भवनको काम निर्धारित समयभन्दा 5 वर्ष ढिलो 42 करोड रुपियाँमा सम्पन्न भयो। तर नेपालकै पहिलो अत्याधुनिक स्टिल स्ट्रक्चरको भवन रहेको नागरिक उड्डयन प्राधिकरणले दाबी गरे पनि अहिले छानो झर्ने र बर्सातको समयमा पानी चुहिने समस्याले यात्रु मात्र होइन विमान कम्पनीकै कर्मचारी हैरान छन्। सिलिङबाट चाहिँ त्यो खस्ने हैन पानी चुहिनेहरू समस्याहरू पनि छ र यसमा निर्माण कम्पनीले सायद मेन्टेनेन्स पिरियड उनीहरूको बाँकी नै होला, मेन्टेनेन्स गरिरहेको अवस्था पनि मैले देखिरहेको छु। यसमा चाहिँ सुरक्षाको पनि सेफ्टीको पनि समस्या देखिएको छ। ठाउँ ठाउँमा सेलिङबाट चाहिँ केही सामानहरू माथिबाट झर्ने हो भने त्यो पनि एउटा चाहिँ ठुलो समस्याको रूपमा हामीले देखेको छु। 55 वर्ष अघि 18 जना यात्रु बोक्ने सानो जहाजबाट सुरु भएको यो विमानस्थलले अहिले 72 जना यात्रु क्षमताका जहाज उडान र अवतरण गराउन सक्छ। विमानस्थल स्तरोन्नति गरिएसँगै दैनिक 10 वटा विमानबाट 1400 भन्दा बढी यात्रु आउजाउ गर्न थाले पनि अत्याधुनिक सेवा र सुविधा पुगेको छैन। कैंटीन वगैरह होना चाहिए थोड़ा सा, लेकिन जनरली अराइवल में नहीं रहता, वो डिपार्चर में रहता है। थोड़ा से आपकी हाउस कीपिंग बेटर होनी चाहिए, टॉयलेट फैसिलिटीज़ वगैरह वो थोड़ा बेटर होना चाहिए। तेज़ पंखा ये सब कुछ नहीं था, गर्मी में मतलब पसीना पसीना हो गए थे आते समय, गर्मी बहुत ज़्यादा था। नागरिक उड्डयन प्राधिकरणले विमानस्थलमा विभिन्न सेवा सुविधा रहेको दाबी गरे पनि 25 वर्षभन्दा लामो समयदेखि पार्किङ स्थल र क्यान्टिनमा एकै जनाको कब्जा छ। विमानस्थल प्रमुखको मिलोमतोमा मनपरी पार्किङ शुल्क उठाउने मात्र होइन, क्यान्टिन सञ्चालकले यात्रुसँग नराम्रो व्यवहार गर्ने गरेको गुनासो पनि छ। विमानस्थल प्रशासन त्यो खालको रिपोर्ट आयो भने त्यसलाई हामी तुरुन्तै एक्सनमा गएर त्यसलाई विमानस्थलको जुन सेवा सुविधा उहाँहरूले दिइराख्नु भएको छ त्यो दिने मान्छेलाई चाहिँ हामीले कारबाहीको दायरामा ल्याउँछौँ। प्राचीन मिथिलाको राजधानी जनकपुर धामदेखि अवधको राजधानी भारतको अयोध्याका लागि उडान भर्ने तयारी भइरहेको यो विमानस्थलबाट हाल बुद्ध, यति, सिमरिक र श्री एयरलाइन्सले सेवा दिँदै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। सरकारले घर घरमा खानेपानीको धारा पुर्याउने लक्ष्य अझै पूरा भएको छैन। आगामी वर्षको बजेटमा पनि यही विषय समावेश छ। खानेपानीको अभावमा नागरिक शास्ति खेपिरहेका छन्। एक गाग्री पानी लिन घन्टौँ कुर्नुपर्ने बाध्यता पनि छ। दुर्गम गाउँपालिका मात्र होइन, सिन्धुपाल्चोकको पहिलो नगरपालिका चौतारा साँगाचोकगढी नगरपालिका वडा नम्बर 10 मा 4 वटा गाउँका बासिन्दा एउटै धाराको पानी घन्टौँ पालो कुरेर प्रयोग गर्ने बाध्यतामा छन्। सरकारले एक घर एक धाराको नीति ल्याए पनि कार्यान्वयन हुन सकेको छैन। सरकारले लक्ष्य अनुसार काम गर्न नसक्दा सिन्धुपाल्चोक चौतारा साँगाचोकगढी नगरपालिका 10 का बासिन्दा घन्टौँ लगाएर पानी बोकेर प्रयोग गर्न बाध्य छन्। वर्षौंदेखि खानेपानीको समस्या भोग्दै आएका हरे, जलकिनी, दियाली र कार्कीटारका बासिन्दा बिहान उज्यालो नहुँदै गाग्री बोकेर धारातर्फ दौडन्छन्। एक घण्टाको बाटो पनि लिएर जान्छन् हरेको मान्छेहरू खानको लागि। यो धारा नभए एकदम आकाली महामारी निस्किन्छ। वर्षातको समय सुरु भए पनि यहाँका बासिन्दालाई खानेपानीको पिरलोले छाडेको छैन। पशु चौपायालाई आकाशे पानी जम्मा गरेर पुर्याउने गरेका स्थानीयलाई नुहाउन, कपडा धुन र मान्छेलाई पिउने पानी जुटाउन धाउधाउ हुन्छ। जिमलटोल यता बोगटी गाउँ यता आउँछ, धेरै ठाउँको आउँछ यो गाउँभरिको। बस्तु भएको पानी छ, लाइनको लाइन अब एउटा धाराले बिहानदेखि बेलुकासम्म चाहिँ हाम्रो लाइनमै जान्छ। खानेपानीको व्यवस्थापन नहुँदा यहाँका बासिन्दाले वर्षौंदेखि एउटै धाराबाट खानेपानी उपभोग गर्दै आएका छन्। नगरपालिकाले खानेपानी आपूर्ति गर्ने आयोजना अघि सारेको छ, तर काम सुस्त छ। त्यही भएर जुनसुकै महिना पनि पिउने पानीको समस्या हुने गरेको छ। ठुलो बजेट चाहिएको भएर अहिले हामीले परदेशमा चाहिँ प्रस्ताव लगेर राखेका छौँ। गाउँमा जनसङ्ख्या बढ्दैछ तर पानीको समस्या समाधान भएको छैन। एक घर एक धारा 3 वटै सरकारको नीति तथा कार्यक्रम भए पनि कार्यान्वयन नहुँदा उपभोक्ताले वर्षौंदेखि खानेपानीको शास्ति बिहोर्न बाध्य छन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, जलकेनी, सिन्धुपाल्चोक। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूका साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष